अभिनेत्री रेखा थापा करिब 8 वर्षपछि फिल्म निर्देशनमा फर्किने भएकी छन्। उनको निर्देशनमा बन्न लागेको नयाँ फिल्म माया भनेकै यस्तो होलाको आइतबार महाशिवरात्रिको अवसर पारेर काठमाडौँमा एक कार्यक्रमका बीच निर्माण घोषणा गरिएको छ। यो रेखाको तेस्रो निर्देशकीय फिल्म हुनेछ। यसअघि उनले हिम्मतवाली र मालिका निर्देशन गरेका छिन्। दिया एन्ड अमो फिल्म्सको ब्यानरमा निर्माण हुने यस फिल्ममा नयाँ र पुराना पुस्ताका कलाकारलाई समेटेको छ। मदन कृष्ण श्रेष्ठ, लक्ष्मी गिरी, राजाराम पौडेल, विशाल पहाडी, दिल श्रेष्ठ, पूर्व मिस नेपालहरू सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ, पूर्व मिस नेपाल इन्टरनेसनल नीति शाह, सङ्गम भण्डारी जस्ता कलाकारको अभिनय रहेको छ। फिल्मको निर्माण घोषणासँगै 2वटा पोस्टर पनि सार्वजनिक गरेको छ। एउटामा त्रिकोणात्मक प्रेम झल्काएको छ भने अर्कोमा बाबु छोराको आत्मीयता दर्शाउन खोजिएको छ। यसले प्रेम सम्बन्धमा आउने उतार चढाव र सन्तानको कर्तव्यलाई फिल्ममा मुख्य कथावस्तु बनाएको सङ्केत गर्छ। आगामी तीजमा प्रदर्शन गर्ने लक्ष्य राखिएको यो फिल्मको छायाङ्कन फागुन दोस्रो साताबाट सुरु गरिने बताइएको छ।